हेलो साथीहरू, के छ हालखबर? आज म तपाईँहरूको लागि फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज म तपाईँहरूले सिकाउँछु होइन, तपाईँहरू कसरी क्रस सेक्सन ड्रइङ हेरेर कुन च्यानल्समा ब्याक कटिङ छ कि छैन, कति ब्याक कटिङ छ, तपाईँ कसरी ड्रइङ हेरेर थाहा पाउनु या पत्ता लगाउन सक्नुहुन्छ। आज म तपाईँहरूलाई पुरै डिटेलमा विस्तृत रूपमा बताउँछु। तपाईँहरू यो भिडियो अन्तसम्म हेर्नु होला। तपाईँले हेर्न सक्नुहुन्छ मसँग एउटा क्रस सेक्सन ड्रइङ छ है, च्यानल 1+890 को है क्रस सेक्सन ड्रइङ छ। यो ड्रइङमा कसरी थाहा पाउने होइन, ब्याक कटिङ छ कि छैन, कति छ भनेर कसरी थाहा पाउने, तपाईँले यो ड्रइङ हेरेर छर्लङ्गै थाहा पाउन सक्नुहुन्छ है। यो भनेको तपाईँको रोडको यता हेर्न सक्नुहुन्छ, यो ठाडो लाइन भनेको तपाईँको यो सेन्टर लाइन हो। सेन्टर लाइनभन्दा यता तपाईँले हेर्नु सक्नुहुन्छ, यो भनेको छेउपट्टि होइन, यो भनेको लेफ्ट साइड भनेको बायाँपट्टि रोड यति छ होइन। यो सेन्टर लाइनभन्दा दायाँपट्टि रोड यो भनेको भित्तापट्टि हो है, तपाईँले मजाले हेर्न सक्नुहुन्छ है। अनि कति ब्याक कटिङ छ त भनेर है, यो भित्ताको कटिङलाई ब्याक कटिङ भन्छ है। रोडको भित्ता साइडमा जति कटिङ त्यहाँ हुन्छ नि, यो कटिङलाई तपाईँले ब्याक कटिङ भन्छ है। तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ भने यो सेन्टर लाइन हो, सेन्टर लाइनभन्दा जहिले नि ब्याक कटिङ भनेको तपाईँको भित्ता साइडमा हुन्छ है। भित्ता साइडमा छेउ साइडमा हुँदैन है, किनभने रोडको यतापट्टि छेउ साइड हो, यतापट्टि भनेको भित्ता साइड हो है। तपाईँले मजाले यहाँ छर्लङ्गै हेर्न सक्नुहुन्छ। च्यानल ए 1+890 होइन, 1+890 मा कति ब्याक कटिङ छ भनेर कसरी थाहा पाउने भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो डट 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 लाइन हो है। यो डट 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 लाइन यहाँसम्म आएको छ होइन। अनि ठ्याक्कै तपाईँले हेर्न सक्नुहुन्छ, यो भनेको तपाईँको यो ब्रेस्ट वाल हो है, ब्रेस्ट वाल हो, ब्रेस्ट वाल छ होइन। तपाईँले हेर्न सक्नुहुन्छ, यो भनेको कटिङ लाइन हो है। यो भनेको यो कटिङ लाइन हो। कति दिएको छ भने 1:0.2 यति कटिङ छ। अनि कति कटिङ छ भनेर कसरी थाहा पाउनु तपाईँहरूले, तपाईँले यहाँ हेर्नुहोस्, यो डट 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 लाइन छ नि, यति लाइन छ नि भनेर तपाईँले के बुझ्नुपर्ने हुन्छ भने यो रोडको यति भाग कटिङ छ है, यति काट्नुपर्छ है। तपाईँको यो ठ्याक्कै पिक पोइन्ट टपमा गइसकेपछि काट्दै काट्दै यति भाग होइन, यो रोडको सेन्टर पोइन्टदेखि यति भित्र छिरेर यति भाग तपाईँले काट्नुपर्छ है। तपाईँले यति कटिङ छ मजाले तपाईँले बुझ्न सक्नुहुन्छ। यो डट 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 लाइन भनेको तपाईँको जहाँ पनि हेर्दाखेरि यो भनेको तपाईँको कटिङ लाइनको सिम्बल हुन्छ है। यो डट डट लाइन जहाँ छ नि, जति छ नि, तपाईँले के बुझ्नुपर्छ, यो डट डट लाइन यसरी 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 गएर यसरी सिधा आएर होइन, सिधा आएर यसरी भनेको तपाईँको यति भाग भनेको कटिङ गर्नुपर्छ है। तपाईँले यसरी मजाले थाहा पाउन सक्नुहुन्छ होइन, कति कटिङ छ भनेर। अनि कति कटिङ छ भनेर तपाईँलाई ठ्याक्कै दिया हुन्छ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कटिङ दिएको छ है। कटिङ भनेको कति छ, 42.662 मिटर स्क्वायर यति कटिङ रहेछ भनेर तपाईँले मजाले बुझ्न सक्नुहुन्छ है। अनि फिलिङ कति छ भनेर 0.732 मिटर स्क्वायर भनेको फिलिङ यहाँ थोरै फिलिङ होला है, थोरै फिलिङ देखाएको छ होइन। यो थोरै अलिकति फिलिङ छ। तपाईँको कटिङ चाहिँ यहाँ कति छ भने, किनभने कटिङ त यति धेरै छ होइन, त्यही भएर कटिङ कति दिएको छ 42.662 मिटर स्क्वायर दिएको छ है। तपाईँले यसरी पनि थाहा पाउन सक्नुहुन्छ कटिङ छ, चाहे यहाँ ड्रइङ हेरेर है, क्रस सेक्सन ड्रइङ हेरेर। त्यसले यो डट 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 लाइन यसरी छ नि, यसरी तपाईँले मजाले थाहा पाउन सक्नुहुन्छ यति कटिङ छ है मजाले है। यो केही यसमा केही चिन्ता लिनु पर्दैन होइन। तपाईँले ड्रइङ हेरेर मजाले छर्लङ्गै थाहा पाउन सक्नुहुन्छ है। सपोज अर्को च्यानल हेर्नुहोस् है, च्यानल 1+900 है, यतिमा कसरी थाहा पाउन सक्नुहुन्छ कति कटिङ छ भनेर तपाईँले यहाँ छर्लङ्गै हेर्न सक्नुहुन्छ। यो भनेको सेन्टर लाइन हो, यो भनेको तपाईँले भित्तापट्टि हो, यो भनेको छेउपट्टि हो है। जहिले नि कटिङ भनेको भित्तापट्टि हुन्छ है। यहाँ पनि तपाईँले देखाएको छ है, कटिङ भनेको हेर्न सक्नुहुन्छ, यो डट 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 लाइन हो। अनि यहाँ कति कटिङ दिएको छ भने यहाँ देखाएको छ 1:0.2 है, यति कटिङ दिएको छ भने यो डट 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 लाइन हो नि, तपाईँले के बुझ्नुपर्ने छ, यति काट्नुपर्छ है। यो डट लाइन रोडको यो टप लेयर हो, टप लेयर भन्दा यति भनेको यति भाग भनेको कटिङ छ भनेर। अनि कति कटिङ छ भनेर कसरी थाहा पाउनु भने यहाँ छ है, कटिङ भनेको 16.675 मिटर स्क्वायर यति कटिङ छ। 16.675 मिटर 16.675 मिटर स्क्वायर यति कटिङ छ। अनि फिलिङ कति छ भनेर यहाँ पनि छर्लङ्ग दिएको छ। फिलिङ भनेको 1.271 मिटर स्क्वायर, किनभने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो सेन्टर लाइनको यतापट्टि यो डट डट लाइन यहाँ रोडको सेन्टर यो टप लेयरभन्दा तल आएको छ है। भनेपछि अलिकति यहाँ फिलिङ रहेछ भनेर मजाले बुझ्न तपाईँले हेरेर थाहा पाउनु बुझ्नुपर्ने हुन्छ है, बुझ्न सक्नुहुन्छ है। थोरै फिलिङ छ, कटिङ यहाँ धेरै छ है। अब आशा छ साथीहरू तपाईँहरूले मजाले अब हेरेर होइन, मजाले हेरेर अब थाहा पाउन सक्नुहुन्छ क्रस सेक्सन ड्रइङ हेरेर होइन, कति कटिङ छ होइन, कति कटिङ छ, ब्याक कटिङ कति छ होइन। तपाईँले यसरी यो भाग भनेको ब्याक कटिङ हो। ब्याक कटिङ जहिले नि रोडको छेउपट्टि हुन्छ होइन, छेउपट्टि हुन्छ सरी है, रोडको जहिले नि ब्याक कटिङ रोडको तपाईँको भित्तापट्टि हुन्छ है, भित्ता काट्नुपर्ने हुन्छ। तपाईँले मजाले छर्लङ्गै थाहा पाउन सक्नुहुन्छ है। आशा छ साथीहरू यो भिडियो हेरेर तपाईँहरूले अब मजाले क्रस सेक्सन ड्रइङ हेरेर थाहा पाउन सक्नुहुन्छ होइन, कति ब्याक कटिङ छ होइन, कति ब्याक कटिङ छ, अनि ब्याक कटिङ कति काट्नुपर्छ, टोटल कति ब्याक कटिङ छ। मजाले तपाईँले यहाँ कटिङ हेर्नु
675 मिटर स्क्वायर ब्याक कटिङ रहेछ यो च्यानेजमा। OnePlus 900 यति ब्याक कटिङ रहेछ होइन। यो सेन्टर लाइनभन्दा तपाईँको यो भित्तापट्टि यति काट्नु पर्छ भनेर तपाईँले मजाले अब क्रस सेक्सन ड्रइङ हेरेर कुन च्यानेजमा कति ब्याक कटिङ छ मजाले अब तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। हस् त साथीहरू, यो भिडियो मन पर्यो भने तपाईँहरू मेरो च्यानल लाइक अनि सब्सक्राइब गर्नु होला। यस्तै राम्रो सिभिल इन्जिनियरिङ रिलेटेड भिडियो लिएर म आउने नै छु। त्यति बेलासम्मको लागि हस् त, धन्यवाद।